हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो च्यानल हिट एन्ड म्याथमेटिक्स मा। आज म तपाईहरु नजिक थ्योरेटिकली प्रुफ सेकेन्डरी लेभल को लिएर आएको छु, जुन एकदमै इम्पोर्टेन्ट रहेको छ र एससी र एसएलसी को लागि एकदम इम्पोर्टेन्ट रहेको छ। धेरै पटक सोधिसकेको पनि छन्। त्यो क्वेशन लिएर आएको छु। क्वेशन म बोर्डमा लेखिसकेको छु। क्वेशन रहेको छ टु सर्कल्स इन्टरसेक्ट एट ए एन्ड बी। दुईटा सर्कल ए र बी मा इन्टरसेक्ट छ। थ्रु द बी टु स्ट्रेट लाइन्स PBQ बी भएर PBQ लाइन गएको छ र अर्को RBS R drawn। क्वेशन रहेको छ टु सर्कल इन्टरसेक्ट एट ए एन्ड बी। दुईटा सर्कल ए र बी पोइन्टमा इन्टरसेक्ट छ। थ्रु द बी पोइन्ट भएर टु स्ट्रेट लाइन PBQ र अर्को RBS गएको छ। QS र RP प्रोड्युस QS र RP लाई प्रोड्युस गरेर यम मा मिट गरेछ। हामीले प्रुफ गर्नुपर्ने RASM एउटा साइक्लिक क्वाड्रेटर हो। प्रुफ गरौँ। सोलुसन गिवन टु सर्कल आर इंटरसेक्ट एट ए एंड बी। ए र बी मा दुईटा सर्कल इन्टरसेक्ट छ। कन्स्ट्रक्सन म गरिसकेछु। त्यहाँ जोइनिङ ए एन्ड बी, ए बी लाई हामी जोइन गरौँ। प्रुफ लेखौँ। यहाँ टु प्रुफ भइहाल्छ हामीलाई। RASM is a cyclic quadrilateral। RASM cyclic quadrilateral हो भनेर हामीलाई प्रुफ गर्नुपर्ने। स्टेटमेन्ट्स रिजन्स 1 नम्बर भइहाल्छ हामीलाई। एंगल MPQ प्लस PQM प्लस PMQ is equal to 180 डिग्री। MPQ PQM र PMQ यो एंगल प्लस यो तीनटा एंगल को सम हामीलाई 180 डिग्री हुन्छ। बीइङ सम अफ इंटेरियर एंगल अफ ट्रायंगल इज 180 डिग्री। सम अफ इंटेरियर एंगल अफ ट्रायंगल इज 180 डिग्री। अब 2 नम्बर भइहाल्छ हामीलाई। PQM एंगल PQM इज इक्वल टु हामीलाई भइहाल्छ PQM यो एंगल इज इक्वल टु भइहाल्छ हामीलाई BAS is equal to angle BAS. Reason देखो being
angle standing on the same arc कुनमा छ standing BS आर्क मा स्ट्यान्डिङ छ त्यसकारण इक्वल भयो PQM is equal to BAS फेरि नभए छ मिलाए MPQ angle MPQ is equal to RAB MPQ भनेको यो भयो र RAB भनेको यो एंगल भयो हाम्रो यो एंगल इज इक्वल टु हामीलाई यो एंगल हुन्छ किनभने कुनै पनि साइक्लिक क्वाड्रिलेटरल भइहाल्यो साइक्लिक क्वाड्रिलेटर RABP र साइक्लिक क्वाड्रिलेटरमा साइक्लिक क्वाड्रिलेटरको रुल छ यदि यो एक्सटेरियर एंगल इज इक्वल टु अपोजिट इन्टेरियर एंगल हुन्छ र फर्स्ट कन्डिसन हामी कुन एंगल इक्वल देखायो यो एंगल इज इक्वल टु यो एंगल त रिजन लेखो यसमा 3 नम्बर भएछ बीइङ exterior angle of cyclic quadrilateral is equal to opposite interior angle अब PQM को भ्यालु BS र MPQ को भ्यालु RAS यो स्टेटमेन्ट फर्स्ट मा पुट गरौँ 4 मा भइहाल्छ MP को भ्यालु RAS एंगल RAB प्लस PQM को भइहाल्छ PQM भनेको BAS प्लस PMQ is equal to 180 degree. इसको रीजन भइहाल्छ फ्रम स्टेटमेन्ट 1, 2 and 3 अब 4 नम्बर आयो RAB र BAS को सम RAB र BAS को सम हामीलाई भइहाल्छ RAS is equal to angle RAS प्लस PMQ PMQ लाई हामी RMS पनि ल्याउन सक्छौं RMS यसैलाई ब्र्याकेट मा लेख्दियौ that is angle PMQ is equal to 180 degree रिजन मा हाम्रो गएको छ फाइनलमा RAS is equal to RAB प्लस BAS RAB प्लस BAS भनेको RAS हाम्रो भयो र RMS भनेको PMQ एउटै कुरा भयो अब 5 नम्बर भएछ हामीलाई 6 नम्बर भएछ हामीलाई RASM is a cyclic quadrilateral यसको रिजन भएछ 6 being sum of opposite angle of quadrilateral is 180 degree opposite angle को सम 180 degree आयो इन स्टेटमेन्ट 5 मा त्यसकारण
RASM साइक्लिक क्वाड्रेटर भयो। हाम्रो थ्योरम प्रुभ भयो। एकचोटि फेरि बुझिहालौँ। MPQ प्लस PQM प्लस PMQ। MPQ भनेको यो एंगल हो र PQM भनेको यो एंगल भयो र PMQ भनेको यो एंगल हो। यो तीनटै एंगलको सम 180 डिग्री हुन्छ भनेर स्टेटमेन्ट फर्स्टमा लेखिसकेको छु। रिजन भइहाल्छ बिङ सम अफ इन्टेरियर एंगल अफ ट्रायंगल इज 180 डिग्री। र 2 नम्बरमा PQM इज इक्वल टु PQM भनेको BQS हो। यो एंगल इज इक्वल टु BAS लेखेछु। किन यो सर्कलमा यो एउटै आर्कमा यो एंगल पनि र यो एंगल पनि छ, त्यसकारण बिङ एंगल स्ट्यान्डिङ अन द सेम आर्क। र थर्ड नम्बरमा MPQ भनेको यो एंगल MPQ इज इक्वल टु RAB लेखेछु। RAB यो एंगल इज इक्वल टु यो एंगल किनभने RABP साइक्लिक क्वाड्रेटर हो र साइक्लिक क्वाड्रेटरमा अपोजिट एंगल एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रेटर इज इक्वल टु अपोजिट इन्टेरियर एंगल हुन्छ, त्यसकारण। र 4 नम्बरमा 2 र 3 को भ्यालु सब्स्टिट्युट गरेको छौ। किनभने PQM इज इक्वल टु BS छ र MPQ इज इक्वल टु RAB छ भने PQM को भ्यालु यहाँबाट पुट गरेको BS भयो र MPQ भ्यालु RAB भयो। त स्टेट 1 मा यो दुईटा भ्यालु सब्स्टिट्युट गरिसकेपछि हामीलाई आयो रिजल्ट RAB प्लस BS र RAB प्लस BS इज इक्वल टु हामीलाई भइहाल्छ RAS र BAS भनेको PMQ भनेको PMQ RAB प्लस BAS भनेको RAS भयो र RMS भनेको PMQ एउटै कुरा हो, त्यसकारण हामी PMQ को ठाउँमा RMS लेखेको र RAS प्लस RMS प्लस RMS को सम हामीलाई कति आएछ 180 डिग्री। RAS भनेको यो एंगल भइहाल्यो कम्प्लिट एंगल र RMS भनेको यो एंगल भयो। यो दुईटाको सम यो अपोजिट एंगलको सम हामीलाई 180 डिग्री आयो, त्यसकारण RASM साइक्लिक क्वाड्रेटर भयो। एकदम इजी छ र इम्पोर्टेन्ट पनि छ। हजुरहरु प्र्याक्टिस गर्नु होला र हजुरहरुलाई मेरो च्यानल हिडन म्याथमेटिक्सबाट केही सहयोग मिलिरहेछ भने च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नु होला। आजलाई यतिकै। हस्त, धन्यवाद।